संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रतिपक्षमा रही काम गर्ने गरी तयारी थाल्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ। बुधबार काठमाडौँको शान्तिनगरमा आयोजित पार्टीको केन्द्रीय तदर्थ समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले संसदीय सङ्घर्ष र सडक सङ्घर्षका लागि तयारी अवस्थामा रहन कार्यकर्तालाई निर्देशन दिनुभएको हो। वाम गठबन्धनको सरकारले संविधान संशोधनमा स्पष्टताका साथ प्रतिबद्धतासहितको राजनीतिक सहमतिमा हस्ताक्षर भइसकेपछि सरकारमा रहेर पनि सहयोग गर्न सक्छौँ भनेर आफूहरूले भनेको स्मरण गर्दै उहाँले ती विषय सम्बोधन भन्दा पनि कहिलेकाहीँ रणनीतिक रूपमा चर्चामा ल्याउने काम मात्रै भएको गुनासो गर्नुभयो। संविधान संशोधनसँगैका आफ्ना मुद्दाहरूको सम्बोधन नै प्राथमिकताको विषय रहेको भन्दै उहाँले त्यसमा वाम गठबन्धनको सरकार सहमत नभए प्रतिपक्षमा रहेर संसदीय सङ्घर्ष र सडक सङ्घर्ष जारी राख्ने उद्घोष गर्नुभयो। खास गरिकन संविधान संशोधनमा स्पष्टताका साथ वाम गठबन्धनले या सरकारले प्रतिबद्धता सहितको राजनीतिक सहमतिमा हस्ताक्षर भइसकेपछि हामी सरकारमा रहेर पनि सहयोग गर्न सक्छौँ, हामीले स्पष्ट भनेको छ। र ती कुराहरू चल्दैछन्, कहिलेकाहीँ यसो चल्ने गरेको छ। रणनीतिक हिसाबले सोझो साह्रो छैन, रणनीतिक हिसाबले कहिलेकाहीँ हुने गरेको छ। र हामीले स्पष्ट रूपमा संविधान संशोधन हाम्रा मुद्दाहरूको सम्बोधन हाम्रो प्रायोरिटी हो। त्यो यदि गर्ने सहमति हुन्छ भने सरकारमा गएर पनि गर्न सकिन्छ। यदि त्यसमा सहमति भएन भने हामी प्रतिपक्षमा रहेर ती लक्ष्यका प्राप्तिका लागि संसदीय सङ्घर्ष र सडक सङ्घर्षको दुईटैको माध्यमबाट अगाडि बढ्छ। केन्द्रीय तदर्थ समितिको बैठक भोलिसम्म चल्नेछ।